आजको पालिका टकमा हामीसँग हुनुहुन्छ दार्चुलाको अपि हिमाल गाउँपालिकाका अध्यक्ष धर्मानन्द सिंह मन्याल। अध्यक्ष मन्यालसँग हामीले पालिकामा चार वर्ष काम गर्दाको अनुभव, विकास निर्माणमा भएका प्रगति, काम गर्दा आइपरेका कठिनाई लगायतका बारेमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्ते, धन्यवाद। हजुर, हामी सुरुवात गरौँ। सुदूरपश्चिम प्रदेशको दार्चुला विकास निर्माणमा पछि परेको जिल्ला हो। तपाईँ गाउँपालिकाको अध्यक्ष निर्वाचित भएर आएपछि चाहिँ विकास निर्माणलाई अघि बढाउन के पहल गर्नुभयो अध्यक्षज्यू? सबैभन्दा पहिले म यहाँलाई धन्यवाद दिन चाहन्छु कि यो दूरदराजमा रहेको गाउँपालिकालाई पनि सम्झिनु भयो, हाम्रो रिपोर्टिङको निम्ति यहाँ आइदिनु भयो, त्यसको निम्ति धन्यवाद। खास गरी हामी यो पालिकामा आउनु पूर्व हामी निश्चित पार्टीबाट निर्वाचित भएका छौँ र जनताको घर दैलोमा जाँदा हामीले पार्टीको घोषणा पत्र मार्फत हामीले भोट मागेका थियौँ र हामी विजय भएका थियौँ र मलाई लाग्छ नेकपा एमालेबाट हामीले घोषणा पत्र जनताको घर दैलोमा लिएका थियौँ र ती घोषणा पत्रमा उल्लेख भएका मुद्दाहरूलाई हामीले कार्यान्वयन गर्दै आएका छौँ र लगभग लगभग हाम्रो 90% हाम्रा घोषणा पत्र कार्यान्वयन भइसकेको छ र केही 5-7% चाहिँ बाँकी छ र हामी त्यतातिर चाहिँ अहिले अगाडि बढिरहेका छौँ। जस्तो अध्यक्षज्यू, यो विकास निर्माणलाई अघि बढाउन चाहिँ के पहल गर्नुभयो यहाँले? खास गरी हामीले 4-5 वटा कुरा जनतासँग बाचा गरेका थियौँ। हामीले घोषणा पत्र मार्फत मुख्यतया हामीले शिक्षा स्वास्थ्य अनि त्यसपछि पर्यटन कृषिलाई चाहिँ हामीले मुख्य आधारबिन्दु बनाएका थियौँ र सँगसँगै हामीले महिला बालबालिकालाई पनि अलिकति सँगसँगै लानुपर्छ, सामाजिक के भन्छ विकासमा पनि अलिकति जानुपर्छ भन्ने कन्सेप्टका साथ हाम्रा घोषणा पत्र तयार गरेका थियौँ र हामी आउने बेलामा मेरो पालिकामा जम्मा 21 वटा विद्यालयहरू थिए र विद्यालयमा टिचरको अभाव भएकोले जनताको घर दैलोबाट 5,000-10,000 चन्दा उठाएर विद्यालय सञ्चालनमा थिए र जनताको सबैभन्दा ठुलो माग पनि विद्यालयमा शिक्षक आवश्यक हुन्छ भन्ने कुरा थियो र हामी आउने बित्तिकै हामीले शिक्षा क्षेत्र सुधार कार्यक्रम घोषणा गरेर त्यो मार्फत लगभग हामीले 100 जना जति शिक्षक र कर्मचारी नियुक्त गरेका छौँ र त्यसै गरी हामीले शिक्षामा अलिकति प्राविधिक धारमा लानुपर्छ भनेर हामीले एउटा बाल विज्ञान धार प्राविधिक शिक्षालय भनेर 9 क्लासदेखि स्टार्ट भएको छ, यसपालि 11 को पढाइ स्टार्ट भएको छ र त्यसै गरी हामीले वार्ड नम्बर 5 मावि थिएन, त्यहाँ चाहिँ एउटा माविको स्थापना गऱ्यौँ। त्यसै गरी 3 ठाउँमा चाहिँ हामीले आवि स्थापना गऱ्यौँ र साथसाथै हाम्रो कस्तो छ भने भौगोलिक रूपमा एउटा बस्तीबाट अर्को बस्तीमा जान कमसेकम 3-4 घन्टाको दूरी पर्छ र त्यहाँ चाहिँ बस्ती 7-8 देखि 10-12 परिवार भएको त्यस्तो भूगोल छ हामीसँग र त्यहाँको बाल बच्चाहरूको निम्ति बाल विकासको व्यवस्थापन गर्नुपर्छ भनेर हामीले सामुदायिक बाल विकासको अवधारणा लिएर अब विद्यालयबाट चाहिँ बाल विकासहरू बिस्तारै हटाउँदै जाने र त्यो बस्तीमा नै दिने भन्ने हाम्रो योजना। जस्तो नि अध्यक्षज्यू, यहाँले विकास निर्माणको काम गरेको छु धेरै भएका छन् भनिरहँदाखेरि विकास निर्माणका लागि चाहिने बजेट चाहिँ पर्याप्त छ कि छैन यहाँहरूसँग? यद्यपि हामीसँग बजेटको हिसाबमा नेपालको स्थानीय तहले सबैभन्दा आधारभूत रूपमा प्राप्त गर्ने सबैभन्दा कम बेसमा आउने बजेट हामीसँग 6 करोड वित्तीय सामान्यीकरणबाट आउँछ र हामीले त्यो 6 करोडबाटै म्यानेज गरेका छौँ र मलाई लाग्छ गाउँपालिकाको 50%भन्दा बढी चाहिँ हाम्रो शिक्षामा लगानी भएको छ र त्यसै गरी हामीले स्वास्थ्यमा भनेका थियौँ हामीले प्रत्येक वडामा बर्थिङ सेन्टर निर्माण गर्छौँ। त्यति बेला हामी यता निर्वाचित हुनुभन्दा अगाडि जम्मा 1 मात्रै बर्थिङ सेन्टर थियो गाउँपालिकाभरि, त्यसलाई चाहिँ हामीले 6 वडामा 6 वटा बर्थिङ सेन्टरहरू निर्माण गरेका छौँ र त्यसै गरी 6 वटा चाहिँ हामीले स्वास्थ्य केन्द्र पनि निर्माण गरिसकेका छौँ जसले गर्दा स्वास्थ्यमा जनताको पहुँचको अहिले ग्यारेन्टी भएको छ र केन्द्र सरकारको सहयोगमा हामीले 10 सयको हस्पिटलको हाम्रो टेन्डर भएर अब काम सुरु हुने तयारीमा छ। त्यसै गरी हामीले बहुक्षेत्रीय पोषण कार्यक्रमलाई हामीले यो समपूरक मार्फत हामीले सञ्चालन गरेका छौँ। त्यसै गरी हामीले खानेपानीमा प्रत्येक घरको चाहिँ स्वच्छ खानेपानी दिनपर्छ र खास गरी संविधानले
ग्यारेन्टी गरेको मौलिक अधिकार भित्र चाहिँ ग्यारेन्टी गरेको चीज खाने पानी स्वच्छ खाने पानी त्यो पनि हामीले प्रत्येक घरमा चाहिँ एउटा धारा दिनुपर्छ भन्ने कल्पना गरेका थियौँ र मलाई लाग्छ 1300 घरधुरी अपिमाल गाउँपालिकाको 1300 घरधुरी छ र त्यसमा लगभग 1100 घरधुरीको हामीले व्यक्तिगत धारा निर्माण गरेका छौँ र बाँकी चाहिँ अहिले सम्पन्न हुने तयारीमा छन् र यी गर्दा हामीसँग बजेटको साह्रै अभाव छ यद्यपि हामीसँग अहिले यातायातमा मोटरेबल बाटोको अभाव छ पालिका केन्द्रसम्म मोटर पुगेको छैन बाटो पुगेको छैन र पनि हामीले त्यहाँभित्र रहेर हामीले चाहिँ लगभग 7 किलोमिटर घुरेटो बाटो निर्माण गऱ्यौँ त्यसै गरी 11 किलोमिटर हामीले पिसिसी बाटो अपीको बस्ती हिलोमुक्त बस्ती भन्ने हाम्रो घोषित कार्यक्रम अन्तर्गत हामीले 11 किलोमिटर हामीले पिसिसी बाटो निर्माण गरेका छौँ। जस्तो कि अध्यक्षज्यू यहाँले यहाँको कुरा सुन्दाखेरि सङ्घ र प्रदेश सरकारको समन्वयको पाटोमा चाहिँ एकदम राम्रो छ है भन्न पनि खोज्नु भएको हो। ठ्याक्कै त्यस्तो त होइन, केन्द्र सरकारसँगको त हाम्रो राम्रै समन्वय हो तर प्रदेश सरकारसँगको समन्वय भएकै छैन। प्रदेश सरकारको बारेमा मेरो फरक भिजन छ। प्रदेश सरकारले म यहाँहरूको मिडिया मार्फत के जानकारी गराउँ भने भर्खरै मात्र अहिले चुनाव आउने भन्ने हल्ला भएको छ बजारमा र प्रदेश सरकारले अहिले कुखुराका चल्लाहरू वितरण गरिरहेको छ। प्रदेश सरकारले कुखुराको चल्लाहरू वितरण गर्ने होइन, प्रदेश सरकारले ठुल्ठुला आयोजनाहरूमा जानुपर्छ, मोटरेबल बाटोमा जानुपर्छ, ठुला आयोजनामा जानुपर्छ, विकास निर्माणमा पकेट एरियामा जानुपर्छ। त्यो 15-20 वटा चल्ला बाँडेर 70-80 वटा कुखुराको चल्ला बाँडेर मलाई लाग्छ समृद्धितिर समाज जान सक्दैन। अध्यक्षज्यू हामी अर्को विषयमा जाउँ। निर्वाचनका बेला जनतासँग के गर्छु भनेर प्रतिबद्धता गर्नुभएको थियो, ती कति पुरा भए कति बाँकी छन्? मैले अगाडि पनि भने हाम्रो 90% हामीले जो वाचा गरेका थियौँ ती 90% पुरा भएका छन् र 10% केही कामहरू अधुरा रहनेवाला छन्। त्यसको कारण छ, किन कारण छ भने हामी पालिकामा आउने बेलामा लगभग 1.5 वर्षसम्म हामीले एकजना थाई सुब्बाको घरमा हामीले गाउँपालिका चलायौँ। हामीसँग कर्मचारी हुनुहुन्नथ्यो, हाम्रा के भन्छ वडाहरूमा सचिवहरू हुनुहुन्नथ्यो। हामीले सचिवको काम चाहिँ सापोबाट गर्ने गरी हामीले सापो नियुक्त गरेका थियौँ, सामाजिक परिचालकबाट हामीले चाहिँ 1-1.5 वर्षसम्म हामीले त्यसरी सञ्चालन गऱ्यौँ। त्यसपछि बल्ल बल्ल हामी 2-2.5 वर्ष पुगेपछि कर्मचारी केही कर्मचारी आउनुभयो र अझै मेरा वडाहरूमा सचिवको अहिले पनि अभाव छ। जस्तो यो स्वास्थ्य शिक्षाको कुरा चाहिँ आयो, कृषि क्षेत्रमा चाहिँ अपी हिमालले के कस्ता योजना अगाडि बढाएको छ त्यो पनि भनिदिनुहोस् न। कृषि क्षेत्रमा हाम्रो पकेट एरियाहरू छन्, हामीले के भनेका छौँ भने 1 वडा 1 उत्पादन गर्नुपर्छ भनेका छौँ। त्यसमा चाहिँ हाम्रो 2 वडामा भेडा पालन पकेट एरिया सञ्चालनमा छ अहिले, त्यो केन्द्र सरकारको वित्तीय सहयोगमा हामीले विशेष अनुदान मार्फत चाहिँ हामीले त्यो कार्यक्रम सञ्चालन गरेका छौँ र 2 वडामा राजमा खेती छ, 1 वडामा हाम्रो पोली हाउस तरकारी पकेट एरिया छ र 1 वडामा हाम्रो बाख्रा पालन छ र त्यो मार्फत हामीले चाहिँ अगाडि बढाएका छौँ र प्रदेशसँगको अघिल्लो वर्षको प्रदेशसँगको हाम्रो समन्वय सहकारीमा हामीले आलु खेती चाहिँ अगाडि बढाएका छौँ। हामी अर्को विषयमा जाउँ। दार्चुलामा चिसो मौसममा जनजीवन कष्टकर हुने गर्छ, चिसो र हिमपातबाट चाहिँ आइलाग्ने विपदबाट पालिकावासीलाई जोगाउन गाउँपालिकाले के कस्ता कार्यक्रम लागू गरेको छ अध्यक्षज्यू? अब खास गरी यो भौगोलिक रूपमा हिमपात हुने नै क्षेत्र हो। हामी बच्चा हुने बेलामा 9 बित्ता 10 बित्ता चाहिँ हिमपात हुने गर्थ्यो तर आजभोलि के कारणले त्यति हिमपात त भएको छैन र पनि हिमपात पुरै पालिकाभित्र हुन्छ, पालिकाको 1-2 वटा बस्ती बाहेक र त्यसमा चाहिँ हामीले आम जनतालाई त हामीले खासै केही गर्न सकेका छैनौँ तर ज्येष्ठ नागरिकहरू र खास गरी चाहिँ दीर्घ रोगीहरूको निम्ति हामीले प्रत्येक वर्ष चाहिँ जस्तै पोहोर साल हामीले थर्मस वितरण गऱ्यौँ, त्योभन्दा अगाडि ज्याकेट वितरण गऱ्यौँ, यसपालि पनि हामीले पैसा विनियोजन गरेका छौँ। ज्येष्ठ नागरिकहरूसँग छलफल गरेर अब केही निकट 1-1.5 हप्तामा नै हामी के खरिद गर्ने खास गरी चाहिँ अलिकति तातो हुने टाउजरहरू चाहिँ उपलब्ध गराउनु पर्यो भन्ने माग आएको छ। अध्यक्षज्यू यो पर्यटन पूर्वाधार निर्माणमा चाहिँ काम गर्नु भएको छ कि छैन यहाँहरूले? पर्यटन पूर्वाधारमा हाम्रो मैले अघि पनि भने सिद्धमकरीकोट पर्यटकीय पदमार्ग त्यो नेपालकै सबैभन्दा लामो हुन सक्छ अहिलेसम्म। हामीले त्यो 8482 खुट्केला सहितको चाहिँ हामीले रेलिङ सहितको चाहिँ बाटो निर्माण सम्पन्न उन्मुखमा छ, त्यो करिब करिब 2.5 किलोमिटर बन्सिक्या छ र बाँकी चाहिँ 1.5 किलोमिटर चाहिँ बाँकी छ त्यसको। त्यसै गरी हामीले सिद्धमकरीकोट पर्यटकीय पदमार्गदेखि अपी बेस क्याम्पसम्म चाहिँ पर्यटकीय पदमार्ग बनाउनु पर्छ भनेर हामीले डिपिआर बनाएका थियौँ। अध्यक्षज्यू हामी अन्तिममा छौँ,
र यहाँहरुको कार्यकालको अन्तिम वर्षमा पनि हुनुहुन्छ अब अब अन्तिम कार्यकालमा आइपुग्दाखेरि चाहिँ के कस्ता योजनालाई प्राथमिकता दिएर काम गरिरहनु भएको छ हाम्रो त सुरुदेखि नै हाम्रो दीर्घकालीन योजनाहरु निर्माण गरेका थियौ र त्यसैले चाहिँ निरन्तरता दिएका छौ अहिले खासै हाम्रो अहिले यो चुनावमुखी भनेर त्यस्तो कुनै कार्यक्रमहरु छैनन् नियमित कार्यक्रमहरु छन् र ती नियमित कार्यक्रमहरु सञ्चालनमा छन् मैले थोरै छुटेको कुराहरु जोडे हामीले उज्यालो अप्पी कार्यक्रम घोषणा गरेका थियौ र त्यो भित्र हाम्रो चाहिँ पाथाघट्टे खोलामा 100 किलो वाटको त्यो निर्माण सम्पन्न उन्मुखमा छ त्यसैगरी मध्य जलविद्युत 100 किलो वाटको त्यो पनि निर्माण सम्पन्न उन्मुखमा छ र लगत्तै अहिले चाहिँ मंसिर महिना नै टेन्डर हुने गरी 1 नम्बर र 2 नम्बर वडामा 98 किलो वाटको चाहिँ सोलर मिनी ग्रिड त्यसको चाहिँ हामीले एग्रीमेन्ट गर्ने चरणमा छम र त्यसले गर्दा चाहिँ मलाई लाग्छ अबको 8-10 महिना भित्र चाहिँ अप्पी चाहिँ उज्यालो अप्पी बन्छ हजुर हस्त अध्यक्ष ज्यू यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद हुन्छ यहाँले समय दिनुभयो त्यसको निम्ति पनि धन्यवाद